जनै लगाउने अथवा नलगाउने जोसुकैको लागि पनि हामीले जनै पूर्णिमा भन्यौँ, नेवारले जनै पूर्णिमा भन्दैन नि त, उसले त क्वाँटी पूर्णिमा भन्छ होइन। अब त्यो वास्तविक अर्थ शब्द नजानुलाई मैले सुनेको क्वाँटी पूर्णिमा अर्थ के हो भने भिजाएका गेडागोडीको झोल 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 खाने, त्यहाँ पनि त्यही छ। के छ भने अङ्कुरमा त भिटामिन विभिन्न कुराहरू पाउँछ त्यहाँ होइन, उम्रेको बिउलाई झोल बनाएर खाएपछि शरीरमा तागत बढी प्राप्त भयो, बर्खा सकिएको छ, बर्खा सकिएको नागपञ्चमीबाट बर्खा सकियो भनिन्छ, प्रयास गरेर हिउँद लागो पनि भनिन्छ, त्यो पनि चलन छ होइन। त्यसले गर्दाखेरि हामीलाई शरीरमा चाहिने तत्त्वहरू थपेको हो वास्तवमा। तर अब जहाँसम्म जनै पूर्णिमा ऋषिहरूको पूजा गर्ने हो, ऋषि तर्पण गरिन्छ, ऋषि तर्पण पूर्णिमा हो, ऋषिहरूलाई मान्नुपर्ने। ऋषि भनेको को त भन्दाखेरि जसले रिसर्च गर्यो हामीलाई बाँच्नको लागि, हाम्रो शास्त्रहरूलाई जुन जति कुरा तयार गर्ने भन्थ्यो तयार गरिदिए। जस्तै के छ भने विभिन्न वेदहरू लेखे, विभिन्न चाहिँ उपनिषद्हरू लेखे होइन, हामीलाई जानकारी गराए, ज्योतिष दिए, सारा कुरा कर्मकाण्ड दिए, कसले लेखेर दियो त भन्दाखेरि तिनै ऋषिहरूले दिए होइन। वर्षौँसम्म एउटा मान्छे जन्मियो, त्यसले रिसर्च गर्दै गयो, त्यो मऱ्यो, त्यसले अर्को प्यारि अर्कोले सुरु गर्यो, गर्दै गर्दै कुनै युगमा गएर पूर्णता दिए त्यसलाई होइन। त्यसको नाम हो ऋषि, अहिले के भयो अङ्ग्रेजीमा के हो रिसर्च, बस यति मात्रै कुरा हो। त्यसले गर्दाखेरि तिनै ऋषिहरूको पूजा गरिन्छ होइन। जस्तै के छ भने यहाँ बिर्सिन्छ भनेर मैले लेखेर पनि ल्याएको छु यहाँनिर, कहिले काहीँ बिर्सिन्छ भने कश्यप, विश्वमित्र, अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, यी ऋषिहरूको प्रायः त्यहाँ पूजा हुन्छ। कश्यप, अत्रि, भारद्वाज, विश्वमित्र, गौतम, जमदग्नि, वशिष्ठ, यी ऋषिहरूको पूजा गरिन्छ। बिचमा अरुन्धती भनेको ऋषि पत्नीको एउटाको पूजा हुन्छ। अब बाहुन क्षेत्रीभन्दा बाहेकले प्रायः झनैले लाउँदैनन्, जाने लाउँदै लाउँदैनन्, वर्तमानमा गरे पनि झनै लाउँदैनन्। अब गिरीहरू, गिरीहरू त क्षेत्री वर्गमा पर्छन् होइन, तिनीहरूले झनैले लाउँदैनन्, झनै नलाउने पनि छन् त्यहाँनिर नलाउने पनि। अब के कुरा गर्ने, बाहुनमा अहिले 80% बाहुनले झनै लाउँदैनन्, लाउँछ र लाउँदैन नि त। भनेपछि कहिले काहीँ आएर केही गर्नु पऱ्यो भने म त बिहान नुहाउँदाखेरि झरेछ भन्दा ढाँट्छ, तपाईँहरू जस्तै केटाले ढाँट्ने हो नि त अहिले त होइन। किन उसले अल्छी लाग्छ, किनभने हामीले जनैको महत्त्व बुझाउन सकेनौँ होइन। जुन हाम्रो चाहिँ सबभन्दा ठुलो मन्त्र छ गायत्री मन्त्र, त्यसको महत्त्वबारेमा हामीले बुझाउन सकेनौँ, बुझाउन नसकेपछि कमजोरी हाम्रो हो, कमजोरी हाम्रो हो नि त। त्यसले गर्दाखेरि उनीहरूले तोलिन सकेनन्। अब त्यस्ता महान ऋषिहरू जसले हाम्रो लागि विभिन्न शास्त्रहरू लेखेर छोडिदिएको छ, त्यस्तालाई हामीले सम्झना गर्ने हो, तर्पण गर्ने हो होइन। अब त्यहाँ अब डोरा लाउने भनेको त कस्तो भयो अहिले भन्दाखेरि, तपाईँले पसलबाट किनेर डोरा लगायो हुन्छ, अब त्यसमा के हुन्छ भने रुद्री गर्नुपर्छ क्या, पहिले रुद्री हुन्छ, शिवजीको रुद्री गरिन्छ, रुद्राभिषेक गरेर त्यहाँ त्यसलाई अर्पण गरिन्छ, रक्षा गर्नु भनेर त्यसमा मन्त्र पढिन्छ डोराको, अनि बल्ल त्यसलाई चाहिँ प्रसादको रूपमा लिने हो। अहिले त के छ भने बिहान 3 बजे मन्दिरको प्राङ्गणमा कोही मान्छे पुग्छ, लुगा लगाएको हुन्छ बाहुनको, जुनसुकै जातिको होस् मतलब भएन होइन, जुन बाहुनले कहिले एउटा सङ्कल्प गर्न पनि जान्दैन, 3 बजे बिहान उठेर जान्छ, न मुख धोएको हुन्छ न नुहाएको हुन्छ, नहुला के अरे मुख धोला मुस्किलले, रुद्री पर्ने त परिजाओस्, त्यसले जानेकै छैन त्यो होइन। त्यस्ता मान्छेहरू गएर दिनभरि डोरा बाँधेर बस्छन्, त्यो डोराको के महत्त्व, बाहुन आफ्नो छ, तपाईँको घरमा बाहुन आउँछ भने ती बाहुनद्वारा रुद्री गरेको छ भने तपाईँ डोरा लाउनुहोस् न, डोरा लाउनु नलाउनुहोस् त्यो काम छैन। किनभने त्यहाँ डोरामा फेरि जनै पनि त्यहीँ राखिन्छ, जनै पनि मन्त्रित गरी अभिमन्त्रित गरिन्छ र त्यो जनै लाउने हो, नभए धागो पैसाको धागो गाठो पारेर लाए पनि भयो, त्यसको केही भ्यालु छैन। सुतको मृतक छैन गते मासे चतुर्थी भन्छ, हामीले चाहिँ सुतको मृतक पर्दाखेरि पनि फेर्नुपर्छ, अनि लगाइराखेको 4 महिनापछि पनि त्यसलाई चेन्ज गर्नुपर्छ। र मृतक र अरू बेलामा भन्दाखेरि के छ भने जति रुद्री सुद्री पूजा सुजा गर्दाखेरि सबै भन्छ दाहिनेपट्टि नै हुन्छ सधैँभरि, श्राद्ध गर्ने कर्ममा अब क्रिया गर्ने कर्ममा बाहुनहरूले कहिले सबै अब सबै गर्छन्, देब्रेपट्टि पनि जान्छ दाहिनेपट्टि पनि आउँछ, ऋषिहरूको पूजा गर्दाखेरि दाहिनेपट्टि जान्छ, पितृको पूजा गर्दाखेरि देब्रेपट्टि जान्छ, त्यति मात्रै कुरा हो।